लाइफमा चाहिँ यहाँहरूसँग केही कुराहरू अझै आज रिजर्भेसन डे है अर्थात् पुनरुत्थान दिनको विषयमा चाहिँ हामी केही कुराहरू सुन्नेछौँ है अनि लाइफमा रहेर हामी परमेश्वरको महिमा गर्नेछौँ अनि यहाँहरू फटाफट है आफ्नो मोबाइलहरू उठाइराख्नु भएको छ भने आउन सक्नुहुन्छ जय मसी है परमेश्वरले सहायता गर्नुभएको होस् हुन्छ एउटा गीतद्वारा चाहिँ आजको यो लाइभलाई सुरु गरौँ है त हाम्रो अनुराग साथी आइसक्नु भएको छ जय मसी तपाईँको दया जीवन भन्दा श्रेष्ठ तपाईँको दया जीवन भन्दा श्रेष्ठ धन्य जय मसी सम्पूर्णमा है धेरैजना आइसक्नु भएको छ अहिले मैले देखिराखेको चाहिँ 7 जना हुनुहुँदो रहेछ है अनि सबैजनालाई तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो अनुराग साथी हुनुहुन्छ है अनि जय मसी साथी भन्नुभएको छ जय मसी हालेलुया प्रभुको स्तुति भएको होस् अनि हाम्रो जस्मी कोइराला हुनुहुन्छ जय मसी आमेन भन्नुभएको छ आमेन तपाईँलाई हाम्रो रेगुलर है सिस्टर हुनुहुन्छ कमला छेत्री उहाँले जय मसी आमेन भन्नुभएको छ परमेश्वरले सहायता गर्नुभएको होस् है हाम्रो प्रीतम आउनुभएको छ तपाईँलाई पनि स्वागत गर्न चाहन्छु जय मसी लेट्स वर्सिप टुगेदर हामी परमेश्वरको महिमा गरौँ त्योभन्दा अगाडि चाहिँ एउटा बाइबलको खण्ड हेरौँ है त बाइबल लेट्स टर्न यो बाइबल अलोङ विथ मी तपाईँको बाइबल मसँग पल्टाउन सक्नुहुन्छ मत्तीको पुस्तक 28 अध्याय है 28 अध्यायको एक पददेखि नै हामीले यो विषयमा विशेष गरिकन पाउँछौँ आज पुनरुत्थानको दिन भएको कारणले गर्दाखेरि रिजरेक्सन डेज डे भएको कारणले गर्दाखेरि चाहिँ हामी यो हेरौँ है त यसो लेखेको छ सभातपछि साताको पहिलो दिन मिरमिरे उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए ठुलो भूकम्प गयो किनकि प्रभुका एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गा हटाएर त्यसमाथि बसे तिनको रूप बिजुली जस्तै र पोसाक हिउँ जस्तै सेतो थियो तिनको डरले ती पहरादारहरू थरथर कामेर मरेतुल्य भए भनेर भनिएको छ अनि यो के भन्न खोजिएको हो त यहाँ के भन्दैछ त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट है लाई अस्ति शुक्रबारको दिन चाहिँ क्रुसमा टाँगियो मारियो उहाँले आफ्नो प्राण त्याग गर्नुभयो अनि त्याग गर्नु भइसके पछाडि चाहिँ तेस्रो दिनमा उहाँ मरेको मरे हुनु भएन है संसारमा अरू चिहानहरू जता पनि हेर्न जानुहोस् त्यो चिहानहरू बन्द छ पूर्ण रूपले बन्द छ तर प्रभु येशू ख्रीष्टको मात्रै चिहान तपाईँ इजरायलमा हेर्नु गयो भने हि इज नट हियर हि इज राइजन भनेर लेखेको छ उहाँ यहाँ हुनुहुन्न उहाँ त पौरी उठिसक्नु भयो भनेर लेखेको छ यो सत्यताले संसारलाई ढाकेको छ अनि यो सत्यतालाई हामीले बुझ्नुपर्छ र अरूलाई बुझाउनुपर्छ भन्ने हेतुले चाहिँ आज तपाईँहरूको बिचमा म आएको छु है अनि हाम्रो वर्णवास लिम्बू साथीले जय मसी फ्रेन्ड भन्दै हुनुहुन्छ जय मसी हजुरलाई पनि अनि धेरैजनाले वाचिङ गरिराख्नु भएको छ थ्याङ्क यू फर वाचिङ मी
परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् है। अनि अझै हामी यो पुनरुत्थानको दिनलाई अझै याद गर्ने हो भने पहिलो कोरिन्थी 15 अध्यायको 17 पदले हामीलाई के भन्छ, फर्स्ट कोरिन्थियन च्याप्टर 15 भर्स 17 द पावल सेज हियर, पावल यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ म तपाईँहरूको निम्ति पढिदिनेछु है त। पहिलो कोरिन्थी 15 अध्यायको 17 पद यहाँ के लेखेको छ त म तपाईँहरूको निम्ति पढिदिनेछु। ख्रिस्ट पुनः जीवित पारिनु भएन भने हामी तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। हेर्नुहोस् त, प्रभु येशु ख्रिस्ट हाम्रो लागि क्रुसमा बलिदान हुनुभएको हो। उहाँ बलिदान हुनुभएको कुरा र उहाँ पुनरुत्थान नहुनुभएको भए त हाम्रो विश्वास व्यर्थ हुन्थ्यो। यसकारणले उहाँ बौरी उठ्नु भएको कारणले गर्दाखेरि चाहिँ, उहाँ बौरी उठ्नु भएको सत्यताले गर्दाखेरि चाहिँ हामीले उहाँलाई विश्वास गर्छौँ है। अनि उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो। फेरि पनि म यो दोहोऱ्याउन चाहन्छु नयाँ आउँदै गरेको साथीहरूसँग रहेर कि प्रभु येशु ख्रिस्ट चाहिँ मरेको मरै हुनु भएन। आज संसारले यति मात्र बुझेको छ कि प्रभु येशु ख्रिस्ट त्यो झुन्डिएको चाहिँ इजरायलीहरूले चाहिँ मारेको एउटा राम्रो व्यक्ति थियो भनेर एउटा मरेको अथवा क्रुसमा टाँगेकोसम्म मात्र चाहिँ विचार गर्ने गर्छन्। तर यतिमा सीमित छैन, कहानी यति मात्र छैन, ट्विस्ट अवर हिन्दीमा चाहिँ भन्ने आएन तर त्यो अझै बाँकी छ, केही छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा बाँकी छ, त्यो चाहिँ रिजरक्सन हो, त्यो चाहिँ पुनरुत्थान हो। पापबाट मुक्ति पाएर उहाँले मृत्युलाई जितेर, मृत्युलाई खुट्टाले किल्चेर उहाँ चाहिँ पुनरुत्थान हुनुभयो र पुनरुत्थानको शक्ति आज हामीलाई दिनुभएको छ है। परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्, उहाँ जीवित हुनुहुन्छ। अनि उहाँलाई हेर्नको लागि र उहाँलाई भेट्नको लागि है हरेक बिहानी जस्तै चाहिँ मरियम मग्दलिनी र अरू दुईजना है स्त्रीहरू त्यहाँ पुग्नु भएको थियो। बिहानै सबैले त्यहाँ पुग्नु भएको थियो अनि सबैले त्यहाँ पुगेका थिए। तर के भएको थियो, त्यहाँ स्वर्गदूतले चाहिँ ढुङ्गाहरू चाहिँ हटाइएको थियो, ढुङ्गा हटाइदिएको थियो र त्यो ठाउँमा चाहिँ स्वर्गदूतले त्यहाँ उत्साह दिँदै हुन्थ्यो अथवा स्वर्गदूतले चाहिँ स्त्रीहरूलाई एउटा बाचा एउटा उहाँले गर्नुभएको अगमबाडीको कुरा, ए तिमी के मृतकहरूको बिचमा येशूलाई खोज्दैछौ, उहाँ त मृतकहरूको बिचमा हुनुहुन्न त भनेर चाहिँ त्यहाँनिर जानकारी दिएको कुरा हामी पाउँछौँ है। मृतकहरूको बिचमा चाहिँ को हुनुहुन्न, येशु हुनुहुन्न। यसकारणले मृतकहरूको बिचमा येशूलाई खोज्नु पर्दैन, उहाँ त जीवित हुनुहुन्छ है। चिहान रित्तो छ, आज प्रभुले तपाईँ र मेरो रित्तो हृदयलाई खोज्नुहुन्छ र तपाईँ र मेरो रित्तो हृदयमा हि वान्ट्स टु सिट इन आवर एम्प्टी हार्ट है। हामी उहाँ चाहिँ हाम्रो रित्तो हृदयमा बस्न चाहनुहुन्छ। कसैले मलाई सोध्दै हुनुहुन्थ्यो, पवित्र आत्मा पहिल्यै बसिसकेको भए के गर्ने त भन्दै हुनुहुन्थ्यो, हो त्यो रित्तो हृदयमा पवित्र आत्मा बस्न चाहनुहुन्छ। अनि येशु बस्न चाहनुहुन्छ, पवित्र आत्मा बस्नु भयो भने सुनमा सुगन्ध हो। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। अझ हामी हेर्दै जाउँ है। प्रभु येशु ख्रिस्टले लुकाको पुस्तकमा यो अगमबाडीको विषयमा अझ लुकाको पुस्तकले हामीलाई अझ जानकारी दिन्छ। अनि उनीहरूलाई चाहिँ उनीहरूभन्दा अगाडि चाहिँ गालिलमा प्रभु येशु जानुहुन्छ भन्ने कुरालाई प्रभु येशु ख्रिस्टले त्यहाँ प्रस्तुत गर्नुभएको कुराहरू पनि पाउँछौँ। अनि त्यसपछि उहाँहरू जाँदै हुनुहुन्थ्यो है। अनि तिमीहरूलाई शान्ति होस् प्रभुले भन्नुभयो, पिस बी विथ यु, सालोम होइन, आज हामीले सालोम भन्ने शब्द प्रयोग गर्छौँ। प्रभु येशु ख्रिस्टले पनि सालोम भन्ने शब्द प्रयोग गर्नुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, तिमीहरू किन विचलित हुन्छौ, तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ, तेरा मेरा हात र पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन तर तिमीहरू भन्छौ मेरो त छ है। तिमीहरू देख्छौ मेरो त छ। प्रभु येशु ख्रिस्टले आफ्नो विषयमा यहाँ गवाही दिनुभएको कुरा पाउँछौँ। उहाँले आफ्नो विषयमा गवाही दिनुभएको छ, उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ
है महिमित शरीरमा हुनुहुन्छ। हिजो देखेको जस्तो येशु अथवा हिजो सँगै सेवकाई गरेको जस्तो येशु आज फरक देखियो। के कारणले फरक थियो? किनभने उनीहरूको आफ्नै आँखाले देखेका थिए, आफ्नै आँखाले विचार गरेका थिए र आफ्नै आँखाले पक्रेको कुरा थाहा थियो, आफ्नै आँखाले चाहिँ उनीहरूले चाहिँ क्रुसमा टाँगेको कुराहरू थाहा थियो। अब उनीहरू भागा भाग भएका थिए विभिन्न कुराहरूदेखि, उनीहरू अब के गर्ने हो भनेर चाहिँ अचम्ममा परिरहेका थिए। तर प्रभु येशु ख्रीष्टले उनीहरूलाई यो कुराको जानकारी दिँदै हुनुहुन्थ्यो, यो कुराको यो कुरा बताउँदै हुनुहुन्थ्यो कि तिमीहरू विचलित नहो, शङ्का नगर, अनि मेरो हात र पाउमा हेर, यो सबै अघि अस्ति भर्खर खोपेको यो किलाहरू मेरो किलाको डोबहरू मेरो हातमा छ। अनि चेलाहरूले त त्यहाँ विश्वास गर्छन्, अचम्मको कुरा है, चेलाहरूले त त्यहाँ विश्वास गर्छन्, तर एकजना चेला चाहिँ त्यहाँ छुट्टेको हुन्छ, जसको नाम थोमा। अनि थोमाले चाहिँ भन्छ, जबसम्म म उहाँलाई भेट्दिनँ, जबसम्म उहाँलाई म छुदिनँ, जबसम्म उहाँको त्यो किल्लाले गोपेको ठाउँमा म हात हाल्दिनँ, तबसम्म चाहिँ के गर्दिनँ, विश्वास गर्दिनँ भनिरहेको हुन्छ। कस्तो अचम्म है। आज पनि यो संसारमा तपाईँ र मैले प्रभु येशू ख्रीष्ट पुनरुत्थान भयो भन्दाखेरि गिल्ला गर्नेहरूको जमात पक्कै भेट्नुहुन्छ, होइन र हो नि? गिल्ला गर्नेहरूको जमातहरू धेरै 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 हुन्छन्, तर यो गिल्ला गर्नेको भिडहरूमा सत्यता कहिले पनि लुक्न सक्दैन। सत्यता हो प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो र मरेको मरे हुनुभएन, तेस्रो दिनमा मरेकाहरूबाट पनि बिउदानु भयो। यो सत्यतालाई कसैले नकार्न सक्दैन है। अब हामी अझै हेर्दै जाउँ है। त्यसपछि तिमीहरूसँग हुँदा मैले बलेका यी वचनहरू प्रभु येशु ख्रीष्टले त्यहाँनिर भन्नुभएको छ है। तिमीहरूसँग हुँदाखेरि मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकका मेरो विषयमा लेखेका सबै कुराहरू पुरा हुनै पर्छ भनेर प्रभु येशु ख्रीष्टले आफ्ना चेलाहरूलाई रिमाइन्ड गराउनु भयो। अनि यो रिमाइन्ड आज परमेश्वरको वचनले तपाईँलाई पनि गर्दै हुनुहुन्छ। यसो लेखेको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकहरूबाट जीवित हुनै पर्छ। प्रभु येशु ख्रीष्ट जीवित हुनै पर्थ्यो, उहाँ जीवित नहुनु भएको भए तपाईँ र मेरो विश्वास व्यर्थ हो। अनि त्यसपछि अझ यहाँ भन्दछ, अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँको पश्चाताप र पाप क्षमाको प्रचार गर्नुपर्छ, तिमीहरू यिनै कुराको साक्षी हौ भनेर प्रभु येशूले भन्नुभएको छ। हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु र ममाथि शक्ति मबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिराख भनेर भनेको कारणले गर्दा उनीहरू त्यो सहरमा बसेका थिए। हुन्छ, यो समयमा एउटा अर्को एउटा छोटो कोरस पनि गाउँ है त। आजको दिन, आजको दिन एभ्री वान नोज है, सबैजनालाई थाहा छ। लेट्स सिङ टुगेदर। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ, र आनन्द गरौँ, र आनन्द गर। आज Jesus।
हामी यीशु कहाँ खुशी खुशी मना खुशी खुशी मना खुशी खुशी मना खुशी खुशी मना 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 प्रभु यीशु क्रिस्त को जय मना मना प्रभु यीशु क्रिस्त को जय प्रभुले आशिष दिनुभएको होस् है। अझ निरन्तर हामी प्रभुको वचनतिर जानेछौँ अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई है हाम्रो सङ्गीता बहिनी सी इज वाचिङ फ्रम चितवन, जयमसी बहिनी जयमसी एन्ड हाम्रो पाली पापा पाली जयमसी प्रेज द लर्ड अनि त्यसपछि सायद साथसाथै हाम्रो रोशन मोक्तान हुनुहुन्छ अस्ट्रेलियादेखि जयमसी जयमसी थ्याङ्क यू फर वाचिङ मी एन्ड वी विल सी सम अफ द बाइबल वर्सेस फ्रम आवर होली बुक बाइबल। हामी बाइबलबाट केही अरू तथ्यहरूलाई पनि अझ उहाँको पुनरुत्थानको विषयलाई अझ हामी विस्तृत रूपमा हेर्दै जानेछौँ है। लुकाको पुस्तकले उहाँको पुनरुत्थानको विषयमा के भन्दछ त अब लुकाको पुस्तकमा हेरौँ है त। अनि लुकाको पुस्तक 20 अध्याय प्रभु येशूले यसरी भन्नुभयो, तिमीहरूलाई शान्ति शान्ति जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँछु। पवित्र आत्मा ल्याऊ जसका पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूलाई क्षमा हुन्छ, जसका पाप तिमीहरू क्षमा गर्दैनौ तिनीहरूलाई क्षमा हुँदैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। हामी चाहिँ पाप क्षमा गर्नको लागि हामीले दिने होइन, पाप क्षमा चाहिँ प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। तर यो पाप क्षमाको कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा हामीले पाउँछौँ। यो पाप क्षमा चाहिँ हामीले अरूलाई सुसमाचार सुनाएर प्रभु येशू ख्रीष्टको वचनहरू प्रचार गरेर हामी जानुपर्छ भनेर यो वचनले हामीलाई फेरि पनि जानकारी दिदछ है त। ओके, अझ हामी जाउँ कि थोमाले अविश्वास गरेको कुरा हामी यहाँ पाउँछौँ है। छब्बिस पद यहुन्नाको पुस्तक 20 अध्यायको 26 पद, 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्र थिए, थोमा पनि तिनीहरूसँग थिए, ढोका बन्द थिए तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, शङ्का नगर तर विश्वासी हौ भनेर भन्नुभएको छ है। यहाँनिर थोमाले अविश्वास गरेको कुरा यहाँनिर पाउँछौँ। अनि 8 दिनमा प्रभु येशू ख्रीष्ट उनीहरू कोठामा भइराखेको बेलामा अचानक त्यहाँनिर देखा पर्नुहुन्छ, अचानक त्यहाँ प्रस्तुत हुनुहुन्छ। अनि अचानक उहाँ देखा पर्नुहुन्छ र उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अचानक देखा पर्नु भएर उहाँले चाहिँ त्यहाँ थोमालाई भन्नुहुन्छ, थोमा तिमीले मेरो औँलालाई हेर, त्यहाँ नापेर हेर, अथवा तिमीलाई जे कुरामा शङ्का लागेको छ त्यो कुरालाई याद गरी हेर, अनि त्यो चाहिँ हुँदैन, तैँले तिमीले जे शङ्का गरेको छौ त्यो शङ्का चाहिँ शङ्का होइन यथार्थ हो, यस कारणले भनेर प्रभु येशू ख्रीष्टले आफ्नो हातमा औँला घुसाउन त्यो छुन दिनुभयो। त्यसपछि तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका छौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन् है। हामी नदेखिकन विश्वास गर्नेहरूलाई त झन् प्रभुले कति धेरै इनामहरू राख्नु भएको छ है। आजको वचन अझै हामी जाउँ है। अनि यहाँहरू यदि कतिजना अहिले त थोरै हुनुभएछ होइन, तैपनि अब लाइफमा रहिराख्नु होला है। परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस् लाइफमा रहेर अझै पनि हामी परमेश्वरको वचनबाट अझै धेरै कुराहरू हामी हेर्नेछौँ है। एकछिनमा आउँछु है त म। अलि उज्यालो बनाउनको लागि है
अलि उज्यालो बनाउनको लागि यहाँ अलि अँध्यारो जस्तो भयो, यस कारणले गर्दाखेरि ओके लाइफमा आइराख्नु भएको छ है ल ओके हामी अझै पनि एक दुईवटा कोरसहरू गाउँ अनि यहाँहरू मिलेर पनि अझै अरू कोरसहरू अझै पनि गाउन सकिन्छ है हामी यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु प्रभु यीशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु प्रभु यीशु ख्रीष्टको शीतल रगत सुरुरु प्रभु येशु ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु हुन्छ अझै पनि हामी यो पुनरुत्थानको दिनको कुराहरूलाई अझै पनि त्यही समसामयिक विषयहरूलाई लिएर अझै हामी प्रभुको वचनबाट हामी हेरौँ है त अनि पुनरुत्थान मात्र नभएर अहिले मण्डलीको अवस्था अनि हाम्रो पनि पुनरुत्थान एक दिन त्यसरी नै हुन्छ प्रभु येशु ख्रीष्ट जसरी पुनरुत्थान हुनुभयो हाम्रो पनि पुनरुत्थान एक दिन त्यसरी नै हुन्छ यस कारण यो कुराहरूलाई जानकारी दिँदै गर्दाखेरि म तपाईँहरूलाई एउटा कुराहरू अझै भन्न चाहन्छु कि हामी प्रभुमा भएकाहरू चाहिँ जो जति हामी प्रभुमा छौँ प्रभुलाई विश्वास गर्ने प्रभुका जनहरू छौँ हामी मरेको भन्दैनौँ सकेसम्म हामी मरेको भन्नुको सट्टा चाहिँ प्रभुमा सुत्यो भन्छौँ किन सुत्नु भयो सुत्यो भनेर भनिएको हो त भन्दाखेरि सुत्यो भन्नुको अर्थ चाहिँ एक दिन बौरी उठ्ने छ है भन्ने सत्यता भएको कारणले गर्दाखेरि प्रभु येशु ख्रीष्ट जसरी बौरी उठ्नुभयो हामी पनि त्यसरी एक दिन बौरी उठ्नेछौँ भन्ने सत्यतालाई पनि हामी नबिर्स्यौँ है हाम्रो राजेन्द्र स्याङटाङ भाइ आउनुभएको छ जयमसी पास्टर बाबु भन्नुभएको छ जयमसी भाइ जयमसी परमेश्वरले सहायता गर्नुभएको छ है कस्तो हुनुहुन्छ परिवार है सबै कुराहरूमा परमेश्वरले सहायता गर्नुभएको छ अनि प्रभु येशु ख्रीष्ट बौरी उठ्नुहुन्छ उठ्नु भएको थियो जसरी त्यसरी नै हामी पनि बौरी उठ्छौँ अनि उहाँ जसरी महिमित शरीरमा हुनुहुन्थ्यो त्यसरी नै हामी पनि महिमित शरीरमा एक दिन हुनेछौँ है महिमित शरीरमा महिमित शरीर भनेको कस्तो खालको शरीर हो भने महिमित शरीर भनेको चाहिँ महिमित शरीरलाई चाहिँ यदि महिमित शरीर चाहिँ यो कोठाभित्र प्रवेश गर्न चाहन्छ भने उसलाई ढोका चाहिँदैन ऊ चाहिँ स्वत रूपमा सहज रूपमा ऊ प्रवेश गर्न सक्छ है उनलाई ढोका चाहिँदैन उनलाई गेट चाहिँदैन हो तपाईँ र म पनि यो मरणशील शरीरलाई छोडेर एक दिन महिमित शरीरलाई धारण गर्छौँ है कोरिन्थीको पुस्तक 15 अध्यायमा यो विषयमा अझै पनि लेखिएको छ अनि म तपाईँहरूको निम्ति यो पढिदिनेछु है यहाँ के लेखिएको छ भने 42 पद मृतकहरूको पुनरुत्थान पनि यस्तै हो जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाश भई जीवित हुन्छ अनादरको यो अनादरमा यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ भनेर लेखेको छ है भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ मृतकहरूको तपाईँ हामी यदि मर्यो भने पनि तपाईँ हामी यसकारणले प्रभु येशूमा भएकाहरू मर्नुदेखि डराउँदैन भनेर यो भनाइ मात्र होइन है मेरो प्रियहरू यो सत्यता हो अनि यहाँनिर मृतकहरूको पुनरुत्थान पनि यस्तै हो जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशी भई जीवित हुन्छ अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ भनेर परमेश्वरको सत्य वाणी यहाँनिर आएको छ अनि प्राकृतिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ है प्राकृतिक शरीर मा त्यो गाडिन्छ आत्मिकी शरीरमा त्यो जीवित हुन्छ प्राकृतिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य छ यसकारण यस्तो लेखिएको छ पहिलो मानिस आदम जीवित प्राणी भयो अन्तिम मानिस अन्तिम आदम जीवन दिने आत्मा भयो पहिलो चाहिँ जीवित भयो र दोस्रो चाहिँ जीवन दिने भयो जीवन दिने ठुलो कि जीवित ठुलो यहाँनिर चाहिँ है प्रभु येशु ख्रीष्टको र आदमको विषयमा यहाँनिर लेखक पावलले यहाँनिर बताउँदछ
अनि पहिलो मानिस माटो पहिलो मानिस माटोले बनिएको थियो, माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो, किनभने प्रभु येशू ख्रिस्ट आदाम चाहिँ माटोबाट बनियो, तर प्रभु येशू ख्रिस्ट चाहिँ माटोबाट बनिनु भएको होइन, उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, उहाँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभएर उहाँले चाहिँ पवित्र आत्माद्वारा उहाँ गर्भधारण हुनुभयो, अनि त्यसद्वारा चाहिँ उहाँ जन्मनु भएको हो, कन्या मरियमदेखि जन्मनु भयो भनेर यथार्थमा यो कुराहरू बताउँदछ। अनि त्यसपछि दोस्रो मानिस आदम अथवा प्रभु येशू ख्रिस्ट चाहिँ है प्रभु येशू ख्रिस्ट चाहिँ माटोले बनिएको होइन, उहाँ चाहिँ स्वर्गबाट पवित्र आत्माद्वारा बनिनु भएको अथवा उहाँ आउनु भएको है। माटोले बनिएको मानिस जस्तो माटोले बनिएका पनि त्यस्तै हुन्छन्, स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गको मानिसको रूप धारणा गर्नेछौँ भनेर चाहिँ यो कोरन्थीको मण्डलीलाई फेरि पनि पावलले लेखिकन भन्दछ। यो सत्यतालाई अझ हामी पढ्दै जानेछौँ है, अझै हामी यसलाई बुझ्दै जानेछौँ, अझै यसलाई जानकारी लिँदै जानेछौँ। अनि पचास पद पहिलो कोरिन्थी 15 अध्यायको 50 पददेखि यसरी भन्छ, अब भाइ हो म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबै परिवर्तन हुन्छौँ। सुत्दैनौँ भन्नुको अर्थ यहाँ मृत्यु हो है, हामी सबैजना मर्दैनौँ तर हामी परिवर्तन हुन्छौँ। कस्तो खालको परिवर्तन हुन्छौ त, अब हेऱ्यौँ है त, एकै क्षण आँखाको एक निवेशमा तुरैको आखिर आवाजमा, किनभने तुरै बस्ने र मृतकहरू अविनाशी भएर बस्ने छ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, र हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नेछ। तपाईँ र मैले अमरत्व धारण गर्नेछौँ है, अमरत्व धारण गर्नेछौँ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको यो वचन पुरा हुन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ है। क्रिस्मा मरेकाहरू पहिले जी उठेर भन्छन्, ए मृत्यु तेरो विजय कहाँ, अनि जो हामी जीवित छौँ महिमित आँखाको एक निवेशमा, आँखा बन्द गर्दाखेरि कति समय लाग्छ, कति समय लाग्दैन हो, यही निवेशमा आँखाको एक निवेशमा नै के भन्छ भन्दाखेरि चाहिँ, ए मृत्यु तेरो खिल कहाँ भनेर चाहिँ मृत्युलाई हामीले पाताल मुनि अथवा खुट्टा मुनि कुल्चेर भन्छौँ, ए मृत्यु तैँले मलाई जितेनस्, म मर्नु परेन, म चाहिँ जीवित नै परमेश्वरकोमा उठाइ लगे भन्ने कुरालाई चाहिँ उनले भन्दछ। अथवा आज तपाईँ र मैले येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि, प्रभु येशू ख्रिस्टसँग हिँडेको कारणले गर्दाखेरि, अब प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर चुन्नु भएको कारणले गर्दाखेरि चाहिँ, अब यो कुरा सत्यता हो कि तपाईँले चुन्नु भएको कारणले गर्दाखेरि, तपाईँले विश्वास गर्नु भएकै कारणले गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको मरणशील शरीर चाहिँ अमरत्वमा धारण गर्छ, अथवा तपाईँ एक दिन बौरी उठ्नुहुन्छ। यदि तपाईँ र म शरीरमा मरिहाले भने पनि एक दिन हामी बौरी उठ्नेछौँ। बाइबलको अर्को खण्डले यसो भन्छ, यदि आगोले त्यसलाई खाएको छ भने आगोले फिर्ता दिनुपर्छ, समुद्रले खाएको छ भने समुद्रले फिर्ता दिनुपर्छ, र कुनै पनि जङ्गली जनावरले खाएको छ भने त्यसले फिर्ता दिनुपर्छ, किनभने हाम्रो शरीर परमेश्वरको हो, हाम्रो आत्मा परमेश्वरको हो, अनि परमेश्वरलाई हामीले महिमा दिनुपर्छ है। यसरी नै यसको कुरा फेरि अझ पावलले लेखिकन भन्दछ 56 पदमा, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। मृत्युको खिल चाहिँ पाप हो र पापको शक्ति चाहिँ व्यवस्था हो है, है पापलाई चाहिँ व्यवस्था भनेको कानुन है, होइन कानुन। मृत्युको खिल चाहिँ पाप हो, मृत्यु ल्याउने जरिवाना भनौँ न, पापको ज्याला मृत्यु हो भने जस्तै मृत्युको खिल चाहिँ पाप हो र पापको खिल चाहिँ व्यवस्था हो, पापको शक्ति चाहिँ व्यवस्था हो। व्यवस्थामा टेकेर चाहिँ मृत्युले चाहिँ मानिसलाई
त्यो समस्यामा पारिराखेको हुन्छ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। उहाँले हामीलाई विजय दिनुभएको छ। हाम्रो पास्टर रत्न विक्रम साव आउनुभएको छ, जयमसी पास्टर बाबु आमेन भन्नुभएको छ, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हाम्रो सरला बहिनी आउनुभएको छ, जयमसी पास्टर बाबु भन्नुभएको छ, जयमसी बहिनी, जयमसी। अनि हाम्रो साथी तिलक आउनुभएको छ, प्रेज द लर्ड। साथी यार सन्चै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको छ है। ओके, अझै पनि हामी परमेश्वरको वचन र पुनरुत्थानको विषयमा प्रभुको वचनबाट अझै हेर्दै जाउँ। हाम्रो दीपिका दिदी पनि आउनुभएको छ, जयमसी दिदी, जयमसी है। अनि फेरि पनि हाम्रो पास्टर रत्न विक्रम साहुले जयमसी भन्नुभएको छ, जयमसी पास्टरज्यू, जयमसी है। अझै हामी उहाँको पुनरुत्थानको विषयमा र एक दुईवटा अझै भजनहरू गाउँदै कोरसहरू गाउँदै प्रभुलाई महिमा दिँदै जानेछौँ है त। अझै हामी आउँदै गर्नेछौँ, रहँदै गर्नेछौँ र महिमा गर्दै जानेछौँ। पुनरुत्थानको विषयमा है, अब चाहिँ विश्वासीहरूको पुनरुत्थानको विषयमा, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको पुनरुत्थानको विषयमा चाहिँ थेस्लोनिकीको पुस्तक 4 अध्यायबाट हेरौँ है त। थेस्लोनिकीको पुस्तक 4 अध्यायको 14 पद, किनकि हामी विश्वास गर्छौँ कि प्रभु येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, र यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई पनि येशूद्वारा ल्याउनु हुनेछ भन्ने सत्यता हाम्रो बिचमा रहेको छ है। अनि यो सत्यतालाई हामी घोषणा गर्दै प्रभुको महिमा गर्दैछौँ। मेरो प्रियहरू, यहाँनिर परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्दाखेरि, जसरी प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भयो नि 3 दिनमा, त्यसरी नै एक दिन हामी यदि मरिहाल्यो भने पनि तेस्रो दिनमा बौरी उठ्नेछौँ है। अर्को एउटा सत्यता हामी कतिजनालाई थाहा नहुन सक्छ, या सुरुमा नै मैले तपाईँहरूलाई बताउँदै थिएँ, संसारका नि सबै च्यानहरू हेर्नुहोस् त्यो बन्द छ। ठुला ठुला व्यक्तिहरू आए, धनी राजा रजौटाहरू आए, ठुला ठुला व्यक्तिहरू आए, उनीहरूको च्यानमा गएर हेर्नुहोस्, बन्द छ, च्यान बन्द छ, च्यानमा केही पनि छैन, सबै कुराहरू बन्द छ, त्यहाँ लास होला के होला तर सबै कुराहरू बन्द छ। तर प्रभु येशू ख्रीष्टको च्यान जब तपाईँ मिश्र भन्न आएछ इजरायलमा गएर हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, He is not here. प्रभु येशु यहाँ हुनुहुन्न, उहाँ त जीवित भई उठ्नु भएको छ, He is risen भनेर लेखेको छ। किन लेखेको त, किनभने उहाँ मृतकहरूको बिचमा हुनुहुन्न, मृतकहरूको बिचमा उहाँ भेटिनुहुन्न, पाइनुहुन्न, तर उहाँ त जीवितहरूको परमेश्वर हुनुहुन्छ, उहाँ त जीवित हुनुहुन्छ। आज उहाँ चाहिँ अरू ठाउँमा मात्र होइन, तपाईँ र मेरो जीवनमा पनि जीवित हुनुपर्छ, तपाईँ र मेरो कार्यमा पनि जीवित हुनुपर्छ, तपाईँ र मेरो जीवनशैलीमा पनि जीवित हुनुपर्छ। आज परमेश्वर जीवित हुने भनेको तपाईँ र मेरो जीवनशैलीमा हो है। आज परमेश्वर खै त तेरो परमेश्वर चाहिँ तपाईँ र मेरो कार्यले देखाउनुपर्छ। लेट योर लाइफ स्पिक लाउडर देन दि वॉइस, शब्दभन्दा जीवन उच्च स्वरमा बोलोस्। परमेश्वरले सहायता गर्नुभएको होस्। अब 15 पद है, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ। पाउलले यहाँनिर भन्दछ है, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई, आज हामीहरूलाई घोषणा गरेर भन्दछ कि हामी जो जीवित छौँ
प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौ, सुति गएकाहरूलाई कुनै किसिमले उछिन्ने छैनौ, सुति गएकाहरूलाई हामीले उछिन्ने छैनौ। अब के भन्छ भन्दा 16 पदले भन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान दूतको आवाजमा र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ, र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, र हामी बाँचेकाहरू र छोडि गएकाहरूलाई प्रभुलाई भेट्नलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा लगिनेछौँ, र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भनेर प्रभुको वचनले भन्दछ है। यो सत्यतालाई हामीले अझै उजागर गरौँ र विश्वास गरेका छौँ, र यो सत्यतामा हामी जिउँ, यो सत्यतामा हामी बाँचौँ। परमेश्वरको वचनले आज हामीलाई के भन्नुहुन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा उहाँ आउनुहुनेछ, तुरैको आवाजमा उहाँ आउनुहुनेछ, र त्यो दिन प्रभुसँग हामी भेट गर्नेछौँ। सम्झिनुहोस् त, विचार गर्नुहोस् त, सोच्नुहोस् त, कस्तो दिन होला त्यो। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ होइन, हाम्रो विश्वास चाहिँ यथार्थमा परिवर्तन भएको, हाम्रो एउटा आशा चाहिँ यथार्थमा परिवर्तन भएको हामीले देख्छौँ है। त्यो दिन टाढा छैन, त्यो दिन टाढा छैन। किनभने किन थाहा छ, किनभने अन्त्यका दिनका चिन्हहरू देख्दै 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 आइराखेका छन्। अब त्यो दिन टाढा छैन मेरो प्रियहरू। प्रिपेयर योर हार्ट, तपाईँको हृदय तयार गर्नुहोस्, तपाईँको आत्मा तयार गर्नुहोस्, तपाईँको जीवन तयार गर्नुहोस्। परमेश्वरले तपाईँलाई उहाँको योजनामा चलाउन चाहनुहुन्छ। मेरो प्रियहरू, यो समयमा हामी अझै पनि परमेश्वरको वचनहरूबाट अझै यो कुराहरूलाई हेर्नेछौँ, र अनि यो कुराहरू बोलेर है पावलले थेस्लोनिकीको मण्डलीलाई फेरि पनि भन्छ, यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। निराश भएको अवस्था छ, हताश भएको अवस्था छ, पीडा भएको अवस्था छ, समस्या भएको अवस्था छ, प्रभु भन्नुहुन्छ। त्यस्तो अवस्था छ भने प्रभु भन्नुहुन्छ, निराश नहो, हताश नहोस्, हताश नहो, किनभने प्रभुको वचनले तपाईँलाई प्रेरणा दिँदै हुनुहुन्छ, प्रभुको वचनले तपाईँलाई सामर्थ्य दिँदै हुनुहुन्छ, प्रभुको वचनले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ, र प्रभुको वचनले तपाईँलाई चुनौती दिँदैछ कि चिन्तित नहो, प्रभु तपाईँको साथमा हुनुहुन्छ है। हाम्रो सरला बहिनीले आमेन लेख्नुभएको छ, आमेन, परमेश्वरले आशिष दिनुभएको होस् है। अनि हाम्रो लीला सिस्टरले प्रेज द लर्ड, परमेश्वरलाई महिमा भएको होस्, मिठो वचन पास्टरज्यू भन्नुभएको छ, धेरै धन्यवाद, परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्, गड ब्लेस यु है। अझै हामी प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विषयमा अझै केही कुराहरू हेर्नेछौँ है। अनि त्यसपछि अझै हामी हेर्नेछौँ 5:1, तर भाइ होस् बेला र समय, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यक लेख्ने आवश्यक छैन, लेख्न आवश्यक, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ कि प्रभुको दिन त रातमा चोर आइजै आउनेछ, र जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई बेथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ, र तिनीहरू कुनै रीतिले उम्कने छैन। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन भनेर भन्छ है। चोरले जस्तै हामीलाई चकित पार्ने छैन, किन चकित पार्ने छैन त, किन किन चकित पार्दैन, किनभने हामी स्वर्ग जाने निश्चित छौँ। निश्चिन्त भएको कारणले गर्दाखेरि हामीलाई केही कुराहरूले चकित पार्नु सक्दैन है। उहाँको आगमन नजिक छ है। पुनरुत्थानको दिन आज यसो विचार गर्नुहोस् त, विश्व नै पुरै बन्द छ, शक्तिशाली भनिएका राष्ट्रहरू बन्द छन् होइन, नेपाल मात्र नभएर विश्वका 200 देशभन्दा ज्यादा देशहरू चाहिँ अहिले लकडाउनमा छ, केही पनि चलहल गर्न नसक्ने, बिजनेस व्यवसाय हवाई उडान सबै कुराहरू बन्द छ। किन बन्द गरियो, के कारणले बन्द गरियो, हेर्नुहोस् त, देख्दै नदेख्ने एउटा किटाणु, आँखाले देखिँदैन, त्यो माइक्रोस्कोपले हेर्नुपर्छ, आँखाले नदेख्ने एउटा किटाणु होइन, जसलाई कोरोना भाइरस भनिन्छ, कोरोना भाइरसले गर्दाखेरि संसारलाई बन्द गरिदियो। हो, वचन पनि सत्यता छ, कोरोना भाइरस भन्दा
पूर्ण सत्यता परमेश्वरको वचन हो र यो वचनलाई यदि हामीले हेर्ने र पालन गर्ने हो भने साँच्चै नै हाम्रो लागि उद्धार छ। हामी विचलित हुनु जरुरी छैन, हामी चिन्तामा रहनु जरुरी छैन। कतिजनाले भन्ला तपाईँलाई तेरो येशूले तपाईँलाई तिमीलाई बचाउला र हो हामीलाई बचाउँछ, कोरोना भाइरसले पनि कोरोना भाइरसदेखि पनि बचाउँछ। तर एउटा कुरा छ, उहाँलाई परीक्षामा पारेर होइन, उहाँलाई परीक्षामा पार्ने हेतुले होइन, ए कोरोना भाइरस भनेर गएर समाएर होइन, कोरोना भाइरस भएको व्यक्तिसँग बसेर होइन, सतर्क रहेर है एउटा स्थानमा रहेर एउटा पागलपन होइन, हामीलाई विवेक पनि दिएको छ, हाम्रो स्वयोग विवेकहरू हामीले प्रयोग गर्नुपर्छ, के गर्नुहुने हो के गर्न नहुने हो होइन। अब अझै भन्नुपर्दाखेरि प्रभुले मलाई बचाउनुहुन्छ भनेर भिरबाट हम्फाल्दाखेरि बाँचिन्छ र बाँचिन्न? त्यो त स्वविवेक प्रयोग गर्नु पऱ्यो नि, भिरबाट हम्फालेपछि त मरिन्छ भन्ने कुराहरू चाल्छ नि त। हामीलाई स्वविवेक दिएको छ, स्वविवेकहरूलाई हामीले प्रयोग गरेर प्रभुको नाउँमा हामी जानुपर्छ। हुन्छ मेरो प्रियहरू, अझै एउटा वचन भनेर आजको लाइभबाट म बिदा हुन चाहन्छु है। वचन चाहिँ हामी मत्तीको पुस्तक 28 अध्यायतिर जाउँ है। मत्तीको पुस्तक 28 अध्यायको 18 20 पदसम्म यसरी लेखेको छ है। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बक्तिस्मा देऊ। 19 पद तपाईँहरूको निम्ति पढिदिए, तर 18 पदले हामीलाई के भन्दछ त, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ। प्रभु येशू ख्रीष्टलाई स्वर्ग र पृथ्वीको अधिकार दिएको थियो, अनि त्यो अधिकार लिएर यसकारण अब जाओ भनेर प्रभु येशू भन्नुहुन्छ, र सबै देशका जातिहरूलाई चेला बनाऊ। आज हामी क्रिस्चियनहरूले किन सुसमाचार प्रचार गर्छौँ, किन प्रचार गर्दै गर्दै हिँड्छौँ, किन झोला बोकेर किताब बोकेर हिँड्छौँ? सायद गैर इसाईहरू कोही हुनुहुन्छ भने पनि तपाईँहरूले सुन्नुहोस्, किन चाहिँ आज इसाईहरू चाहिँ झोला बोकेर चाहिँ प्रचार प्रसार गर्नलाई गइराखेका छन्, हिँडिराखेका छन् त? यो सत्यतालाई बुझौँ। त्यो गर्नुको कारण चाहिँ उहाँले चेला बनाऊ भनेर भनेको छ, तपाईँ नाश नहोस् भनेर हो। जो गैर इसाई हुनुहुन्छ तपाईँ नाश नहोस्, तर तपाईँले नै प्रभु येशू ख्रीष्टलाई चिनोस् र अनन्त जीवन पाओस् भन्ने हेतुले गर्दाखेरि चाहिँ यो अधिकार हामीलाई दिएको छ र प्रचार गर्दै हामी हिँडेका छौँ। र चेला बनाऊ, यहाँ विश्वासी बनाऊ, क्रिस्चियन धर्म बनाऊ भनेर भनिएको छैन। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, र पिता र पुत्र र पवित्र आत्माको नाउँमा उनीहरूलाई बक्तिस्मा देऊ। हाम्रो विश्वास पिता पुत्र र पवित्र आत्मा, अनि त्यसपछि विश्वासले भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू तिनीहरूलाई पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर युगको अन्त्यसम्म म सधैँ तिमीहरूको साथमा छु। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, आज हाम्रो साथमा प्रभु हुनुहुन्छ है। हामीले देख्दैनौँ, यो आँखाले हामीले देख्दैनौँ, तर सत्यता हो कि प्रभु येशू जीवित हुनुहुन्छ है। आज यो गीत गाएर तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। जिउँदो छ नि येशू, जिउँदो छ, जिउँदो छ येशू, जिउँदो छ मेरो मनमा येशू, जिउँदो छ सङ्कटमा मेरो सहारा, जसरी येशूले भन्नुभयो म तिमीहरूको साथमा सधैँ हुनेछु, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा सधैँ हुनेछु भने चाहिँ येशू हाम्रो साथमा सधैँ हुनुहुन्छ। लो आई एम विथ यू टु द एन्ड अफ दिस एज, प्रभु सधैँ हाम्रो साथमा हुनेछ। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। हाम्रो सावित्री सुनवार सिस्टर आउनुभएको छ, आमेन लेख्नुभएको छ। जय मसीह, जय मसीह। परमेश्वरले सहायता गर्नुभएको होस्।
हामी यसरी नै प्रभुको महिमा गर्दै जानेछौँ। प्रभुले तपाईँहरूलाई सहायता गरून्। जय मसीह, जय मसीह। गड ब्लेस यू।